Hello everyone, welcome to tbggallery. This is Tribikram. मेरो आजको भिडियो स्पेशली PTE को रिडिङ को फिल इन द ब्ल्याङ्क्स को दुईटा क्वेशन ड्र्याग एन्ड ड्रप र ड्रप डाउन सँग सम्बन्धित रहेको छ। सो PTE को रिडिङ फिल इन द ब्ल्याङ्क्स क्वेशन्स गर्दै गर्दाखेरि देखिने केही अप्सन्सहरु जस्तै नेभरदलेस, ननदलेस, इन स्पाइट अफ र डिस्पाइट अफ यो अप्सन्सहरु हामीले म्याक्सिमम क्वेशनमा देख्ने गर्छौं र धेरै जसो स्टुडेन्ट्सहरुलाई यो क्वेशन्स ट्याकल गर्दै गर्दाखेरि चाहिँ कुन चाहिँ अप्सन्स होला भन्ने कन्फ्युजन्स पनि रहेको पाइन्छ। सो आजको मेरो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। सो अन्तिमसम्म हेर्नु होला। सो रिडिङ फिल इन द ब्ल्याङ्क्स क्वेशन्स गर्दै गर्दा तपाईले इन स्पाइट अफ, डिस्पाइट, नेभरदलेस, ननदलेसलाई कसरी बुझ्नु पर्यो भने जुन तपाईलाई यो ग्याप दिएको हुन्छ सेन्टेन्समा, यदि ग्याप दिएर त्यो ग्याप भन्दा पछाडीपट्टिको सेन्टेन्स यदि कम्प्लिट सेन्टेन्स छ भने अथवा कम्प्लिट क्लज छ भने भनेको मतलब यदि तपाईलाई ग्याप दिएको छ र त्यो ग्याप भन्दा पछाडीपट्टिको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन चाहिँ कम्प्लिट सेन्टेन्स हो भने त्यहाँनेर नेभरदलेस अथवा ननदलेस हुन्छ। जस्तै यहाँ हेर्नुस् त, द इंग्लिश टेस्ट वाज भेरी डिफिकल्ट। यो एउटा सेन्टेन्स भयो हैन, अनि तपाईलाई यहाँनेर ग्याप दिएको छ। यो ग्याप दिएको छ र यो ग्यापमा हामीलाई एउटा मैले यहाँ लेखेको छु नेभरदलेस भनेर। अब यहाँ मैले नेभरदलेस किन लेखेँ त, किन राखेँ, किन अप्सन चुज गरेँ भन्दा यो भन्दा पछाडी मलाई कम्प्लिट सेन्टेन्स दिएको छ। जस्तै सी गट भेरी गुड स्कोर भनेर दिएको छ। सो यसरी तपाईले ग्याप देख्नु भएको छ र ग्याप भन्दा पछाडीपट्टि कम्प्लिट सेन्टेन्स छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट कम्प्लिट सेन्टेन्स आएको छ भने त्यो ठाउँमा नेभरदलेस अथवा ननदलेस को प्रयोग हुन्छ। तर इन स्पाइट अफ र डिस्पाइट को प्रयोग भने फरक छ। तपाई नझुकिनु होला। इन स्पाइट अफ र डिस्पाइट कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दा यदि तपाईलाई सेन्टेन्समा ग्याप दिएको छ र त्यो ग्याप भन्दा पछाडीपट्टि चाहिँ नाउन और नाउन फ्रेजहरु छ भने त्यहाँनेर इन स्पाइट अफ र डिस्पाइट को प्रयोग हुन्छ। जस्तै मेरो सेन्टेन्स हेर्नु त, एक्जाम्पल यहाँनेर तपाईलाई क्वेशनमा डट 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 ग्याप दिएर द डिफिकल्ट एक्जाम कमा सी गट भेरी गुड स्कोर। सो यहाँनेर मैले डिस्पाइट को प्रयोग गरेँ। सो तपाईलाई क्वेशनमा डिस्पाइट र ननदलेस दिएको छ भने यसरी यहाँनेर के प्रयोग हुने भयो त, डिस्पाइट प्रयोग हुने भयो। सो माथिको सेन्टेन्स हेर्नु, यहाँनेर ननदलेस छ र यसको भन्दा पछाडी मैले यहाँ कम्प्लिट सेन्टेन्स रिसिभ गरिरहेको छु, सब्जेक्ट, भर्ब, अब्जेक्ट। यो सब्जेक्ट, भर्ब, अब्जेक्ट भएको भएर चाहिँ यहाँनेर नेभरदलेस छ। तर यहाँनेर यो नाउन मात्रै छ भनेको सिर्फ तपाईं सिम्पल कसरी बुझ्नुभयो हुन्छ भन्दा सब्जेक्ट, भर्ब, अब्जेक्ट भएको सेन्टेन्स छ र ग्याप दिएको छ भने नेभरदलेस हुन्छ। सब्जेक्ट, भर्ब, अब्जेक्ट छैन भने चाहिँ डिस्पाइट हुन्छ भनेर बुझ्नुभयो पनि भयो सिम्पल लजिकमा। जुन सेन्टेन्समा सब्जेक्ट र भर्ब छ त्यहाँनेर नेभरदलेस हुन्छ, जुन सेन्टेन्समा सब्जेक्ट र भर्ब छैन जस्तै नाउनहरु दिएको हुन्छ भने त्यहाँनेर तपाईले डिस्पाइट मात्रै प्रयोग गर्न सक्नुहुन्छ। सो दिस इज द आइडिया। र नर्मल्ली यो जुन इन स्पाइट अफ र डिस्पाइट भन्ने दुईटा जुन लिङ्कर्सहरु छ यो चाहिँ प्राय हामीले दिस सँग लागिरहेको देख्छौं। सो तपाईलाई कहिलेकाहीँ क्वेशन्स गर्दाखेरि चाहिँ ग्याप देख्नु भएको छ र त्यो ग्याप भन्दा पछाडीपट्टि दिस छ भने चाहिँ तपाईले डिस्पाइट अथवा इन स्पाइटलाई रोज्नु भयो भने पनि छिटो आन्सर्स मिल्न सक्छ। सो दिस इज द आइडिया। हामीले नेभरदलेस, ननदलेस, इन स्पाइट अफ डिस्पाइटलाई कसरी लगाउने भन्दा चाहिँ दिस इज द सिम्पल आइडिया। सो तपाईले क्वेशन्सहरु गर्दा चाहिँ अब कन्फ्युजन नहुनु होला। यसरी नै आफ्नो रिडिङको फिल इन द ब्ल्याङ्क्स क्वेशन्सहरु ट्राई गर्नु होला। अलराइट, सो तपाईले अबदेखि आफ्नो रिडिङको फिल इन द ब्ल्याङ्क्स क्वेशन गर्दै गर्दाखेरि यो खालको अप्सन देख्नु भयो भने चाहिँ पक्कै पनि कन्फ्युजन हुनु होला। र तपाईले यस्तै अरु पनि भिडियोहरु हेर्नको लागि अथवा आइडियाज थाहा पाउनको लागि चाहिँ यो च्यानल सब्स्क्राइब पनि गर्नु होला। त्यो भने तपाईलाई थाहा हुन्छ मैले नयाँ भिडियो कतिखेर राख्छु भनेर। र तपाईलाई कुनै पनि क्वेशन्समा कन्फ्युजन छ अथवा डाउट छ भने चाहिँ कमेन्टमा लेख्नु होला। म त्यसको बारेमा पनि भिडियो बनाउने ट्राई गर्छु।